आज तक हम ग्रेटर नेपाल के बारे में बात कर रहे थे और आपको बताते थे कि ग्रेटर नेपाल की जमीन नेपाल की है। आज हमारे पास एक वीडियो आई है जिसमें कह रहे हैं कि मधेश या मधेश, जिसको मधेश या मधेश दोनों बोलते हैं, आज क्लेम ये आया है कि ये रियली पार्ट है नेपाल का। कि कैसे नेपाल के इतने सारे इलाकों के ऊपर कब्जा करने के बाद आज भी इंडिया इस बात को कबूल नहीं कर रहा, इस बात को मान नहीं रहा कि नेपाल के कितने इलाकों के ऊपर इंडिया ने कब्जा करके रखा हुआ है। आइए इस वीडियो को शेयर करते हैं और आपको बता दें कि मधेश कैसे नेपाल का पार्ट है। तपाईहरुलाई साच्चै मधेस नेपालको जस्तो लाग्छ? किनभने मधेसमा नेपाली भन्दा हिन्दी, भोजपुरी, उर्दू, मैथिली बोल्ने मान्छेहरू धेरै छन्। प्राय जसो छोरी, बेटी, आफन्त, बिहे, वर्तन, साथीभाइ, इष्टमित्र, लवाई, खवाई इत्यादिको सम्बन्ध भारतीयसँग नजिक छ। मतलब बिहारी। किन? कुनै समय मधेसलाई काठमाडौँ आउन पासपोर्ट चाहिन्थ्यो। सीके राग, सरोज सिंह भण्डारी, अशोक कुमार यादव लगायतका मधेसी नेताहरूले मधेसलाई टुक्राउने अभिव्यक्ति दिइसकेका छन्। रमन पाण्डेले त कालापानी, लिपुलेक, लिम्पियाधुरा, ऋषि धमलासँगको इन्टरभ्यूमा भारतको हो भनेका थिए। यी सबै कुराको पछाडि केही कारण पक्कै होला। उता सिक्किम, दार्जिलिङका नेपालीलाई हामी आफ्नो भन्न रुचाउँछौँ, जो नेपाली भन्न पनि रुचाउँदैन। तर नेपाली भन्न रुचाउने मधेसलाई हामी धोजी भन्छौँ, बिहारी भन्छौँ। किन? तपाईँ एकचोटि फेरि सोच्नुहोस् त, मधेस नेपालकै हो त? हो। आजको भिडियोमा यही कुरा खोज्नेछौँ, मधेसको इतिहास बुझ्नेछौँ। इतिहास मात्र होइन, मधेसका मान्छेहरू नेपाली मूलका हुन् कि भारतीय। सब्सक्राइब गरेर पुरा भिडियो चाहिँ हेर्नु होला। यो हो नेपालको नक्सा। पश्चिम कञ्चनपुरदेखि पूर्वको झापासम्मको यो तलको भागलाई तराई भनिन्छ। तराईको यो भागलाई मधेस भनिन्छ अनि यहाँ बस्ने मान्छेलाई मधेसी भनिन्छ। यहाँ सबभन्दा धेरै यादव छन् अनि त्यसपछि मुस्लिम। करिब 45% मान्छेहरूले मैथिली भाषा बोल्छन्, 18% मान्छेले भोजपुरी र बाजीका भाषा बोल्छन्। त्यसपछि उर्दू हुँदै मात्र 5.5% मान्छेले नेपाली बोल्छन्। मधेसको सांस्कृतिक, प्राकृतिक इतिहास जति सुन्दर छ त्यति नै उनीहरू राजनीतिक पीडाबाट गुज्रिरहेका छन्। नागरिकता पाउनलाई वर्षौं आन्दोलन गर्नु पर्यो। नेपाली हुँदा हुँदै पनि म नेपाली हुँ भनेर भनिराख्नु पर्छ। यो पीडा मधेसीहरूले मात्र बुझ्छन्। हामीले त त्यही धोती, बिहारी, इन्डियन भनेर उनीहरूलाई मेन्टली पीडा दिइरहेका छौँ, हेपिरहेका छौँ। मधेसको इतिहास लास्टै पुरानो छ, हाम्रो वर्तमान नेपालको भन्दा पनि। अब आफै सोच्नुहोस्, राजा जनक र माता जानकीसँग जोडिएको छ, जसका नाममा रामायण जस्तो महाकाव्य रच्यो। पृथ्वीनारायण शाहको गोर्खा राज्य जस्तै राजा जनकको मिथिला राज्य थियो। मिथिला राज्य वर्तमान नेपालको मधेस प्रदेशदेखि उत्तरी भारत मतलब युपी, बिहारसम्म फैलिएको थियो, जसको राजधानी जनकपुर थियो। जनकपुरको नाम राजा जनकको नामबाट राखिएको हो। इन्ट्रेस्टिङ कुरा के हो भने जनक कुनै व्यक्तिको नाम होइन, मिथिला राज्यका राजालाई दिइने उपाधि हो। मतलब राजालाई जनक भनिन्छ। जस्तै मुगल शासकलाई बादशाह, सुल्तान भनिन्छ, त्यसरी नै मिथिला राज्यका राजालाई जनक भनिन्छ। खासमा माता जानकीको बुवाको नाम राजा सिद्धराज जनक हो। यो जनक भनेको उपाधि हो है। मिथिला राज्य एकदमै समृद्ध थियो, तर पछि 3rd सेन्चुरीतिर मतलब झन्डै 2300 वर्ष अगाडि सम्राट अशोकको बारेमा हामी सबैलाई थाहा नै होला। गोर्खा राज्य जस्तै सम्राट अशोकको पनि मौर्य साम्राज्य थियो। त्यही साम्राज्य विस्तार गर्ने क्रममा मिथिला राज्य पनि सम्भवतः अशोक सम्राटको नियन्त्रणमा आएको हुनुपर्छ, तर त्यसबारे कुनै ठोस प्रमाण भने फेला परेको छैन। सम्राट अशोकको पछि लगभग 1100 AD देखि 1300 AD को बीचमा मिथिला क्षेत्रमा कर्नाटक वंशले शासन सुरु गर्यो। उनीहरूको राजधानी थियो सिमरनगढ, मतलब आजको बारा जिल्ला। यस समयमा पूर्वी तराईको अधिकांश भूभाग उनीहरूको नियन्त्रणमा थियो। तर फेरि 1324 AD मा दिल्लीका सुल्तानले सिमरनगढमाथि आक्रमण गरी कब्जा गर्छन्। त्यसपछि यो क्षेत्र साना साना राज्यहरूमा विभाजित हुँदै गयो। जस्तै 1500 देखि 1700 को दशकसम्म तराई, मकनपुर, चौधन्डी र विजयपुर राज्यहरूमा विभाजित भएको थियो, जुन सबै सेना राजवंशद्वारा शासित थिए। 1700 तिर पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्छन्। 1762 मा उनले मकनपुर कब्जा गरे, 1768 मा काठमाडौँ, 1772 मा सप्तरी, 1774 मा विजयपुर जुन अहिलेको मोरङ, सुनसरी र झापा पर्छ, 1750 सम्म आइपुग्दा लगभग अहिलेको मधेस पुरा कब्जा गरिसकेका थिए। भन्नुको मतलब एकीकरण भइसकेको थियो। यता एकीकरण हुँदै थियो, उता भने इस्ट इन्डिया कम्पनीसँग उनीहरूसँग नि 1814 देखि 1816 सम्म नेपालको युद्ध हुन्छ। त्यसैको फलो सुगौली सन्धि जुन हामीलाई थाहा छ। त्यही सुगौली सन्धिका अनुसार नेपालले तराईको धेरैजसो भूभाग ब्रिटिस इन्डियालाई दिनु परेको थियो, मतलब इस्ट इन्डिया कम्पनीलाई। पछि 1857 तिर भारतमा विद्रोह हुन्छ। 1860 मा बेलायतले नेपाललाई बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गर्यो। त्यो बेलादेखि अहिलेसम्म मधेसमा
मधेसमा नेपाल र भारतको सिमाना उस्तै छ। अहिलेसम्म बुझ्नुभयो मधेस कहाँबाट नेपालमा कसरी आयो भन्ने कुरा। अब कुरा गरौँ मधेसका मान्छे पहिलेदेखि नै नेपाली हुन् कि भारतीय। नेपालका शाह राजा र शासकहरूले करिब 18औं शताब्दीको अन्तिमतिर तराईका जंगलहरू काटेर खेती गर्ने जमिन बनाउन थाले। त्यसैका लागि भने उनीहरूले पहाडका मान्छेहरूलाई तराईमा आएर बस्न अनुरोध गरे, तर थोरै आए। त्यसपछि भारतका मान्छेहरूलाई नेपालको तराईमा आएर बस्न अनुरोध गरे। सायद कोइन्सिडेन्स होला, सन् 1770 देखि 1780 को दशकमा भारतको पूर्वी क्षेत्रमा विशेष गरी बंगाल, बिहार र आसपासका क्षेत्रहरूमा कोशी नदीमा आएको बाढ र खडेरीले त्यहाँ ठूलो प्रकृति विपत्ति निम्तायो, जसले गर्दा त्यहाँ अनिका मतलब भोकमरी सुरु हुन्छ। उता भोकमरी सुरु हुनु यता नेपालका शासकहरूले उनीहरूलाई नेपाल आएर बस्न अनुरोध गरेकाले धेरै बिहारी किसानहरू नेपाल तराईमा बसे सरे। 1860 देखि 1951 सम्म भारतबाट धेरै मानिसहरू नेपाल तराईमा आए। 1846 देखि 1950 को बीचमा जब नेपालमा राणा शासन थियो त्यो बेला त जन भारतीय किसान र मजदुरहरू नेपाल तराईमा आए। भारतीय मान्छेहरू आउनु अघि तराईमा थाडु, राजवंशी र हिमालहरू बस्थे। पछि उनीहरू एकअर्काको छिमेकी भए। 19औं शताब्दीको मध्यतिर भारतको औध भन्ने ठाउँका मुस्लिम समुदायलाई सुदूरपश्चिमको तराईमा बसोबास गराइयो। यसरी 1933 देखि 1966 को बीचमा कम्तीमा 21 वटा भारतीय जातीय समुदायका मानिसहरू नेपालको तराईमा आएर बसोबास गरे। 1952 मा नेपालले नागरिकता ऐन बनायो। यो ऐन अनुसार भारतबाट आएका त्यस्ता मान्छेहरूले नागरिकता पाउने अधिकार पाए जो कम्तीमा 5 वर्षदेखि मधेसमा बसेका थिए वा मधेसी मतलब नेपालीसँग बिहे गरेका थिए। 1963 मा फेरि अर्को ऐन आयो। यस ऐनका अनुसार नेपाली भाषा पढ्न र लेख्न जान्ने र व्यवसाय गरिरहेका भए उनीहरूलाई पनि नेपाली नागरिकता दिन सकिने व्यवस्था गरियो। भारत सरकारको अनुसार सन् 1981 तिर नेपालमा 32 लाख भारतीय मूलका मानिसहरू थिए, जसमध्ये 24 लाखले नेपाली नागरिकता लिइसकेका थिए। नोट गर्नु होला 1981 तिर करिब 32 लाख भारतीय मध्ये 24 लाखले नागरिकता पाइसकेका थिए। तर अहिले 10% लगाउँछ। फेरि त्यतिखेरको आवश्यकता अर्कै पनि थियो होला, त्यो अर्को बाटो हो। 2006 मा फेरि नागरिकता ऐन संशोधन गरियो। यसका अनुसार जो 1990 भन्दा अघि जन्मिएका र नेपालमै स्थायी रूपमा बसोबास गरिरहेका थिए उनीहरूले पनि नागरिकता पाउने अधिकार पाए। पछि गणतन्त्र आयो, नयाँ संविधान बनायो। नेपालको संविधान 2072 का अनुसार नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई र नेपाली महिला र विदेशी पुरुषका सन्तानलाई नागरिकता दिन सकिन्छ। मधेसका धेरै अफिसियल ठाउँहरू जस्तै स्कुल, सरकारी कार्यालयमा हिन्दी बोलिन्थ्यो। पछि 1950 मा नेपाली भाषा औपचारिक रूपमा लागू गरियो। विभिन्न आन्दोलनबाट 2015 मा नेपाल संघीय लोकतान्त्रिक राष्ट्र बन्यो। नेपाललाई 7 वटा प्रदेशमा विभाजन गरियो। त्यसमा एक हो मधेस प्रदेश, जसलाई प्रदेश नम्बर 2 पनि भनिन्छ। मधेसको इतिहास नेपालसँग 240 वर्षदेखि जोडिएको छ। यदि मधेसी नेपाली होइन भने हामी पनि होइनौँ। उनीहरू मिथिला राज्यबाट आए, अब हामी कोही 2200बाट आए, कोही 2400 राज्यबाट आए। 2007 देखि 2016 को मधेस आन्दोलनले के देखायो भने उनीहरू नेपाल छोड्न चाहन्नन्, नेपालमै बस्न चाहन्छन्। तर उनीहरूको लडाई भनेको उनीहरूको पहिचान, भाषा र राजनीतिक अधिकारका लागि हो। यसलाई बुझ्नु नै एकताको मार्ग हो। सो आजको भिडियोमा तपाईले मधेसको जति पनि कन्फ्युजन कुराहरू थियो, नेपाली हुन् कि भारतीय हुन्, उनीहरू कहाँबाट आएका हुन्, सो मधेस नेपालमा कसरी जोडिन पुग्यो, यी सबै कुरा बुझ्नुभयो। सो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। तो आप लोगों ने वीडियो देखी। मधेश बेसिकली नेपाल का एक हिस्सा था जिसमें आजकल आप लोग देखते भी होंगे जब ग्रेटर नेपाल की आवाज उठती है, जब ग्रेटर नेपाल के बारे में कहा जाता है तो सबसे मेन बात ये थी है कि मधेशी लोग जो है वो नेपाल के हैं और इन्हीं मधेशियों की वजह से मधेश को नेपाल का पार्ट बताया जाता है। मैंने आपको बताया था कि अंग्रेजों ने जब नेपाल के हिस्से को अलग कर दिया नेपाल से, तो नेपाल एक बहुत बड़ा एरिया था, एक बहुत बड़ा मुल्क था जिसको टुकड़े टुकड़े करके नेपाल को एक छोटा मुल्क बना दिया 1947 से पहले, क्योंकि हिंदुस्तान हुआ करता तो कि सारे पार्ट्स यहाँ पे आ गए। लेकिन 1947 में 2 मुल्क बने जिसमें पाकिस्तान और इंडिया। अब कुछ पार्ट जो थे वो पाकिस्तान में आ गए और कुछ पार्ट जो थे वो इंडिया में चले गए। देखो जो चाइना वाला पार्ट था वो अलग है, जो चाइना का जो बॉर्डर था वो पहले से ही वहां पे है। जो पाकिस्तानी पार्ट था वो 1971 में पाकिस्तान से बनकर बांग्लादेश बन गया। तो यानी आज के बांग्लादेश में और यानी आज के बांग्लादेश और 1947 के पाकिस्तान में भी ग्रेटर नेपाल के हिस्सों के इलाके हैं, जिसको हम चाहे मधेश में बोले चाहे वो दूसरे इलाके। अब नेपाली अवाम जब आवाज उठाती है तो इंडिया वाले अक्सर इनके ऊपर क्लेम करके कहते हैं कि आप लोग गलत रिपोर्टिंग करते हो, आप लोग गलत इंक्वायरी बिठाते हो, आप लोग अगर इंटरनेशनली भी जाओगे तो आपकी आवाज नहीं उठाई जाएगी, आपकी आवाज को नहीं बचाया जाएगा। जब ये सारा चीज होता है तो नेपाली आवाज फिर थोड़ा सा चुप हो जाती है। लेकिन फिर से काला पानी लेपुले लिम्पियादुरा जो एक रेयर केस है जिसके ऊपर नेपाली अक्सर आवाज उठाते हैं और उसको लेने की बात कहते हैं कि हम वो लेंगे। तो इस दफा फिर से ग्रेटर नेपाल की आवाज एक दफा फिर से उठ चुकी है, पूरी दुनिया
दुनिया में पूरी आवाम चाहती है कि मधेश हो, चाहे वो काला पानी हो, चाहे वो ग्रेटर नेपाल हो, सारे इलाके नेपाल को वापसी मिले।